राज्य गाउँपालिका गोर्खाका गाउँपालिका अध्यक्ष सन्तोष गुरुङजी जोडिँदै हुनुहुन्छ। सन्तोष सर जोडिँदै हुनुहुन्छ, केही छैन, उहाँ जोडिसक्नु भइसक्यो त। सन्तोष सर नमस्ते, स्वागत छ तपाईँलाई। हेलो, हजुर सर नमस्ते, स्वागत छ तपाईँलाई। हजुर हजुर, यो धार्चे गाउँपालिकाको अवस्था कस्तो छ सर? धार्चे गाउँपालिका अवस्थाको बारेमा हामीले बुझ्नु गर्नुपर्दाखेरि, धार्चे गाउँपालिकामा बाहिरबाट आएको सङ्ख्या चाहिँ 24 जना थियो। हजुर, यो 24 जना मध्येमा 8 जना मात्रै सहित मेरोमा आएको देखिन्छ। अरू सबै चाहिँ फागुनको 12 बजे आएको देखिन्छ। यसमा मलेसियाबाट, इन्डियाबाट, सिङ्गापुरबाट गरेर 24 जना हो। यसमा चाहिँ अब क्वारेन्टाइनमा चाहिँ यो बस्ने अवधि चाहिँ सबैको लगभग सकिसकेको छ। त्यसले गर्दाखेरि अहिले धार्जे गाउँपालिका चाहिँ सामान्य रूपमा सर, यो त चाइना बोर्डरसम्म पनि जोडिएको एउटा गाउँपालिका हो, यसमा तपाईँले अझ बढी के अरे सतर्क हुनु पनि आवश्यकता देखिन्छ। के छ सर यसमा? निश्चित रूपमा यो धार्जे गाउँपालिका उत्तर पूर्वमा जोडिएको छ। हजुर, यसमा हाम्रो गाउँपालिका भएर जाने अर्को गाउँपालिका चुम्दुब्री, चुम्दुब्री र हाम्रो यो धार्जे गाउँपालिकाको सक्नेमा हामीले यो बोर्डर सिल गर्नेदेखि लिएर पुलिस प्रशासनदेखि लिएर युवा सङ्गठनको टिम जसले लिएर हामीले त्यो खालको एउटा चाहिँ समितिहरू गठन गर्यो र जहाँसम्म लाग्छ त्यहाँदेखि माथिबाट चिपेटबाट आउने चाहिँ हामीले टोटली हजुर सर। अनि त्यहाँ त अहिले स्थानीयहरू अलिकति के अरे तपाईँको खेतीपाती अथवा विभिन्न काममा आफ्नै काममा व्यस्त होलान्, अथवा अहिले त्यहाँको अवस्था कस्तो छ र त्यहाँ जुन खेतीपाती अथवा बाख्रा कुखुरा पालनहरू गर्ने स्थानीयहरू पनि होलान्, तिनीहरूलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ सर? हजुर, त्यसले गर्दाखेरि अब हामीले एउटा बस्तीबाट अर्को बस्तीमा आवत जावत गर्न पनि चाहिँ टोटली चाहिँ रोकेका थियौँ। अहिले अलिकति चाहिँ नि यो चाहिँ कुखुरा यो खसटहरूको चाहिँ दानाको अभाव खड्किरहेको अवस्था छ। हजुर, त्यसले गर्दाखेरि हामीले यो खचरलाई चाहिँ अलिक खुला गरेका छौँ। अहिले खचरलाई चाहिँ ओहोर दोहोर गर्नलाई जाने दाना पुर्याउनलाई होइन, यो चाहिँ अलिकति यसलाई अहिले चाहिँ अलिकति खर्च हिँडाउन अलिक सहज गराएका छौँ। अब एउटै आफ्नै बस्तीतिरको चाहिँ कृषकहरू चाहिँ काममा जाने घर आउने काममा जाने घर आउने ठुल्ठुलो समूहमा चाहिँ काम गर्न नपाउने हिसाबले त्यो चाहिँ हामी उद्धि जारी गरेका छौँ। त्यही भएर चार पाँचजनाको टिममा चाहिँ खेतीपाती गर्ने गरिरहेको सर। अनि खेतीपाती गर्नलाई पनि मल, बिउ बिजनहरू चाहिएला अथवा कीटनाशक औषधिहरू चाहिएला, ती कुराहरूलाई चाहिँ किसानहरूले के कुरा तपाईँ माझ राखेका छन्, के परिस्थिति छ, कस्तो परिस्थिति छ, त्यस्ता कुराहरूको आवश्यकता छ कि छैन, ती आवश्यकता छन् भने त्यो त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि तपाईँले के भूमिका खेल्दै हुनुहुन्छ सर? खासै हामी कहाँ यो कीटनाशक औषधिहरू चाहिँ नि अब यो हामीले यो तिना गाउँपालिकामै हामीले यो राख्ने मल हामी प्रयोगै गर्दैनौँ, हामी आफ्नै कम्पोस्ट मल बनाउँछौँ। अलिकति कीटनाशक औषधिहरू चाहिँ नि अब अहिले यो गर्मी यहाँ पनि चढ्दै गइरहेको छ, गर्मी पनि बढ्दै गइरहेको छ, यसले गर्दाखेरि अब विभिन्न जात किरा फटेङ्गराहरू चाहिँ नलाग्न भन्न सकिँदैन, त्यो चाहिँ अलिकति हुनसक्छ। त्यसको लागि चाहिँ अब औषधिहरू चाहिँ पर्याप्त मात्र यहाँ हामी कहाँ छैन, त्यो चाहिँ नि अब विभिन्न साधनहरू मार्फत हामीले झिकाउनुपर्छ। त्यो चाहिँ अहिले मान्छेहरू अब खासै बिउ बिजन लगाउन पनि त्यति चाहिँ यो अलिकति यो डर राखले गर्दाखेरि मान्छेहरू घरमै बसिरहेको अवस्था छ।
र सर तपाईँलाई एउटा क्वेसन राखेँ मैले, यो स्वास्थ्य परीक्षण गराउने जस्तै नाकाहरूमा चाहिँ हेल्थ टेक्सहरूको कस्तो व्यवस्थापन रहेको छ, स्वास्थ्य कर्मीहरूको कतिको तपाईँको त्यहाँनिर आवश्यकता छ अथवा त्यहाँ छन्, कसरी परिपूर्ति गरिरहनु भएको छ? हामीले सुरुमा चाहिँ नि हाम्रो राज्यमा छिर्ने तिनवटा नागा हो, त्यो तिनटै नागामा हेल्प डेस्क राखेका थियौँ। जब लकडाउनको कारणले मान्छेहरू आउँछ बन्द हुँदैथ्यो, त्यो चाहिँ के भन्छ त्यो हेल्प डेस्क चाहिँ अहिले हटेको अवस्था छ। हजुर सर, अनि आइसोलेसन बेड अथवा क्वारेन्टाइनहरू त्यस्तो केही छ तपाईँको गाउँपालिकामा, केही व्यवस्थापन गर्नुभएको छ? धार्जेमा हामीले चाहिँ नि तिन ठाउँमा यो सामूहिक क्वारेन्टाइनको व्यवस्था गरेका थियो, काशी गाउँ, माछी खोला र उइया, र उइयामा चाहिँ नि दुईजना चाहिँ बसिरहेको अवस्था छ, उनीहरूको पनि अब दुई दिन पछाडि सकिन्छ, र काठमाडौँमा राखेको पाँचजना नानीहरू उनीहरूको अवधि पुगेर उनीहरू आफ्नै घरमा फर्केको अवस्था छ अहिले। पक्कै पनि सर तपाईँको गाउँपालिका खुसी रहोस्, र म तपाईँलाई आग्रह गर्न चाहन्छु अन्त्यमा सर 2077 सालको लागि के भन्न चाहनुहुन्छ तपाईँ, हामी मार्फतबाट सम्पूर्ण देशवासी तपाईँको गाउँपालिका वासीहरूलाई के भन्न चाहनुहुन्छ? म यहाँको मिडिया मार्फत धार्जेवासी लगायत चाहिँ सम्पूर्ण देशवासीहरूलाई चाहिँ नआत्तिनुहोस् होइन, नमात्तिनुहोस्, सरकारले ल्याएको यो लकडाउन नीतिलाई पूर्ण रूपमा पालना गरौँ, गर्न लगाऊ, यो कोरोना भाइरसले हाम्रो इकोलाई हटाउनुपर्छ भन्ने सन्देश दिएको जस्तो लाग्छ, जस्तै अब अमेरिकाले उदाहरण दिन सक्छौँ यसबारेमा होइन। अनि अनि हामी कहाँ हामीले हाम्रो जिम्मेवारी सम्झाउन आएको जस्तो लाग्छ मलाई, त्यसैले कोरोना एक दिन अवश्य नै हामी माझबाट जानेछ, र त्यसपछि हामीहरू पनि यसबाट ज्ञान लिएर अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसैले म अन्त्यमा यो धातेमा कार्यरत सङ्घ संस्था, बुद्धिजीवी, उद्योग, व्यापारी होइन, पत्रकार, राजनीतिक दलका सबै महानुभावहरूमा सहयोगको अपिल यहाँहरूको मिडिया मार्फत गर्न चाहन्छु, र यो 76 सालमा जतिसुकै दुःख भए भोगे तापनि अब 77 सालले हामी सबै ध्यान गरौँ भन्ने शुभकामना दिन चाहन्छु यहाँको मिडियामा। धन्यवाद सर, जुन समय र सम्वादको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। उहाँ हुनुहुन्थ्यो धार्जी गाउँपालिका गोर्खाका अध्यक्ष, गाउँपालिका प्रमुख सन्तोष गुरुङ, उहाँलाई